सयौँको सङ्ख्यामा साना किसानहरू कृषि मन्त्रालय धाइरहेका छन् यिनीहरू त्यहाँ पुग्छन् रुन्छन् कराउँछन् यी तिनै किसानहरू हुन् जसले ब्याङ्कबाट ऋण लिएर सानो सानो कुखुरा फार्महरू चलाएका थिए बर्ड फ्लूको जोखिम न्यूनीकरण गर्नका लागि सरकारकै निर्णयबाट यिनको कुखुरा फार्म नष्ट गरियो नियमअनुसार यिनले पाउने क्षतिपूर्ति अन्ठाउन्न करोड छ सरकार दिन्न भन्दैन दिन्छु भन्छ तर दिँदैन सरकार झुलाउँछ किनकि सरकारलाई भ्याइ न छ तर ब्याङ्कले यिनलाई अठ्याउँछ मेरो सरकारलाई प्रश्न छ ब्याङ्कको ऋणले थिचिएका साना किसानहरूले कुनै अप्रिय निर्णय नगर्ने बेलासम्म कुर्ने हो अनि अप्रिय निर्णय गरिसकेपछि आँसु बगाउँदै सहानुभूति प्रकट गर्दै छानबिन गर्न समिति बनाउने हो कि यस्तो निर्णय नहोस् भन्नका लागि ऋणले थिचिएका यी साना किसानहरूलाई जोगाउनको लागि सरकारले दिन्छु भनेको दिनै पर्ने निर्णय गरेको केवल झुलाइ मात्र रहेको यो प्रपञ्चबाट बाहिर निक्लिएर निकालेर आफूले दिनुपर्ने रकम दिने हो धन्यवाद